कतिपय विद्यालयले परीक्षा उत्तीर्ण गराउँछन्, तर केही विद्यालयले आत्मनिर्भर हुन समेत सिकाउँछन्। गुल्मीको चन्द्रकोट गाउँपालिका 5 स्थित ग्वाघा माध्यमिक विद्यालय यस्तै एउटा विद्यालय हो, जहाँ विद्यार्थी किताब मात्र पढ्दैनन्, आफ्नै हातले भविष्य पनि कोर्दैछन्। हातमा कापीभन्दा अघि कोदालो होइन, तर पढाइसँगै शरमको सम्मान सिक्ने अवसर भने यहाँका विद्यार्थीले पाएका छन्। बिहान वा खाली समयमा उनीहरू तरकारी बारीमा पुग्छन्। यही बारी उनीहरूको प्रयोगशाला बनेको छ। 3 वर्ष अघि बाँझो रहेको 2 रोपनी जग्गाबाट सुरु भएको यात्रा आज सफलताको उदाहरण बनेको छ। आफूले उत्पादन गरेर खान पाइएको छ। यहाँबाट लगेर बोट बिरुवाहरू लग्न पाइएको छ। हामी कृषि प्रधान देशमा बसेर यतिको कृषि गर्नु पर्छ। स्कुलमा सुरुमा छेउबाट सुरु गरियो, त्यसपछि त्यो छेउबाट फेरि घरमा त्यसैलाई फेरि घरमा कराउन सिकेर घरमा पनि गऱ्यो। त्यसपछि त्यसबाट आर्थिक आम्दानी भयो। त्यहाँ त्यसलाई बचाएर फेरि खुर्सानीहरू स्कुलमा लगाउनु भएको थियो। त्यसैलाई सिकेर फेरि घरमा पनि त्यसैबाट गरिरहेको छु। अब स्कुलमा गएर साथीहरूसँग सँगै भइन्छ। घरमा अब बाबा मम्मीहरूलाई पनि सहयोग हुन्छ, आफूले पनि केही सिकिन्छ भनेर घरमा पनि गरिरहेको। यहाँ बोट बिरुवा उत्पादन भएका बोट बिरुवा चाहिँ अन्त घरमा लगेर पनि यसको बोट खेती गर्न सकिन्छ। अनि यो विद्यालयमा उत्पादन भएका खुर्सानीबाट खुर्सानीहरू पनि हामीले किनेर घरतिर लगिन्छ। विद्यालयले अकबरे खुर्सानी, इस्कुस, सिमी, च्याउ, अदुवा लगायतका बाली उत्पादन गरेर 3 वर्षमै 8 लाख रुपियाँ आम्दानी गरिसकेको छ। त्यसमध्ये 6 लाख रुपियाँ विद्यार्थी कल्याणकारी कोषमा बचत गरिएको छ। बाँकी रकम शैक्षिक भ्रमण, छात्रवृत्ति र उत्कृष्ट विद्यार्थीलाई पुरस्कार वितरणमा खर्च गरिएको छ। खास गरिकन हाम्रो विद्यालयमा त्यस्तो कृषि योग्य जमिन छैन। कृषि योग्य जमिन नभए पनि हाम्रा बाँझा जग्गाहरू, खरबारीहरूको प्रयोग गरेर विद्यालयका आसपासका जमिनहरूलाई प्रयोग गरेर हामीले विगतदेखि कृषि कर्म गर्दै आइरहेका छौँ। खास गरिकन बच्चाहरू लेजर पिरियडमा हुने बच्चाहरूलाई हामीले त्यसमा सदुपयोग गर्ने गर्छौँ र कहिलेकाहीँ बिदाका दिनहरूमा पनि बच्चाहरूलाई बोलाएर यो कर्ममा हामीले सिकाइदिएर लगाएका छौँ। यहाँ हामीले विगतदेखि च्याउ, लसुन, अकबरे खुर्सानी, इस्कुस, सिमी जस्ता नगदे बालीहरू र जस्ता चिजहरू लगाएका छौँ। यसले हाम्रो विद्यालयमा विगतदेखि आफ्नो यो कुराले राम्रो आम्दानी पनि दिएको छ र विद्यालयलाई पनि फाइदा पुगेको हामीले महसुस गरेका छौँ। विगतमा हामीले अकबरे खुर्सानी बिक्री वितरणबाट मात्रै 1.5 लाख कमाएका थियौँ भने आर्जन गरेका थियौँ भने अदुवा खेतीबाट हामीले 5-6 क्विन्टल जति अदुवा पनि बेचेका थियौँ। यसै गरी च्याउ पनि हामीले राम्रै उत्पादन गरेर बिक्री वितरण गरिरहेका छौँ। गत वर्षदेखि विद्यालय पढ्दै कमाउँदै कार्यक्रममा जोडिएको छ। चन्द्रकोट गाउँपालिकाले 75,000 रुपियाँ आर्थिक सहयोग गरेको छ। अभिभावकले मल र खेतीका लागि निजी जग्गा उपलब्ध गराएर अभियानलाई थप बल दिएका छन्। ग्वाघा माध्यमिक विद्यालयले शिक्षा भनेको परीक्षा मात्रै होइन, जीवन उपयोगी सिप पनि हो भन्ने सन्देश दिएको छ। गुल्मीबाट महेश बोहराको रिपोर्ट।